अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले आफ्नो महान चाड दशैं विविध कार्यक्रमको साथ मनाउँदै नेपाली चलचित्र होस्टेल सिडनीमा छिट्टै प्रदर्शनी हुने, निर्वाचन आयोगद्वारा दशैं तिहार लगायतका चाडपर्वको अवसरमा भोज भतेर तथा जलपान लगायतका कार्यक्रम गर्न रोक, अफगानी राष्ट्रपतिको नेटोको कारण आफ्ना नागरिक प्रताडित बन्नु परेको गुनासो, एएफसी अन्डर 19 फुटबल च्याम्पियनसिप छनौट खेलमा नेपाल पराजित। नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम नेपाल वर्ल्ड टेलिभिजनको तर्फबाट देश विदेशमा रहनुभएका सबै नेपालीहरूमा हाम्रो यो महान चाड बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अब समाचार विस्तारमा। हिन्दूहरूको सबैभन्दा ठूलो र महत्त्वपूर्ण चाड दशैंको आगमनसँगै अहिले देश विदेशमा समेत बसोबास गरिरहेका नेपालीहरूमाझ रौनकता र खुसियाली छाएको छ। परम्परादेखि मनाउँदै आएको र हिन्दूहरूको महान चाड विजयादशमी जति जति नजिकिँदैछ त्यति नै चहल पहल पनि बढ्दै गएको छ। अस्ट्रेलियाको सिडनी शहरको विभिन्न ठाउँहरूमा बसोबास गर्ने नेपालीहरूले पनि यस पर्वको उपलक्ष्यमा दशैं तिहार सांस्कृतिक साङ्गीतिक कार्यक्रमको आयोजना गरी दशैं पर्वलाई स्वागत गरेका छन्। हालै ग्रान्डभिल नेफलिज कम्युनिटी क्लब र नर्दर्न बिचेज नेफलिज कम्युनिटी क्लबले आफ्नो ठाउँमा ठूलो संख्यामा उपस्थित नेपालीहरूको माझ दशैं तिहार साङ्गीतिक साँझ कार्यक्रम सम्पन्न गरेको छ। सिडनी बाहिर अरेन्जमा बसोबास गर्ने वीरेन्द्र मल्लको संयोजकत्वमा पनि नेपालका प्रसिद्ध लोक दोहोरी गायिका तथा कार्यक्रम उद्घोषक मन्जु पौडेलका साथ सिडनीको रकडेलमा दशैं डिनर साँझ 12 अक्टोबर शनिबारका दिन सम्पन्न भएको छ। दशैंको पावन अवसरमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीच माया र एकतालाई परदेशमा रहेर पनि कला संस्कृति र हाम्रो आफ्नो परम्परालाई सँगसँगै जोगाउँदै अघि बढाउन यो कार्यक्रमको आयोजना गरिएको आयोजक मल्लले हामीसँगको कुराकानीमा बताएका थिए। त्यस्तै गरी गोर्खा नेफलिज कम्युनिटीको आयोजनामा यही आउँदो शनिबार 19 तारिक शनिबारका दिन अर्को दशैं तिहार साङ्गीतिक साँझ सिडनीकै क्याम्सी स्थित ओरियन फङ्सन सेन्टरमा हुन गइरहेको छ। यस कार्यक्रममा स्थानीय कलाकारहरूको गीत सङ्गीत र नृत्यको साथै डिजेको पनि प्रस्तुति रहने जनाइएको छ। नेपाली खानाहरूको पनि छुट्टै व्यवस्था गरिएको यस कार्यक्रमको निमित्त प्रवेश शुल्क $20 राखिएको छ। यसरी नेपाल र परदेशमा छरिएर रहेका अन्य धर्मावलम्बी र समुदायका अतिरिक्त सबै हिन्दूहरूले यो महान चाड दशैंलाई सामाजिक सद्भाव र भातृत्वको विकास निम्ति प्रमुख चाडको रूपमा परापूर्व कालदेखि मनाउँदै आइरहेका छन्। नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा विगतका वर्षहरू जस्तै यस वर्ष पनि श्री पशुपतिनाथ मन्दिर 22 ट्यालबोट रोड गिलफोर्ड सिडनीमा नवदुर्गा भवानीको स्थापना गरी दैनिक पूजापाठ गरी उमारिएको जमरा सामूहिक रूपमा सेप्टेम्बर 14 तारिक सोमबार विजयादशमीको दिनमा टीका प्रसादका साथ वितरण गरिने भएको छ। बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म सिडनीका भक्तहरूलाई जमरा टीका वितरण गरिने र पूर्णिमाका दिन विधिपूर्वक विसर्जन पूजा सम्पन्न गरिने कुरा मन्दिरका पुजारी प्रकाश ढोडरीले जानकारी गराएका छन्। यस पटकको विजयादशमी टीकाको शुभ साइत अक्टोबर 14 सोमबार सिडनी समयअनुसार बिहान 8 बजेर 2 मिनेटमा रहेको नेपाल ज्योतिष परिषदका अध्यक्ष वरिष्ठ ज्योतिषविद डाक्टर लोकराज पौडेलले जानकारी गराएका छन्। टीका सुरु भइसकेपछि शुभ साइतको समयपछि जुनसुकै बेला विजयादशमीको टीका लगाउन बाधा नपर्ने पनि उहाँले स्पष्ट पारेका छन्। अस्ट्रेलियालाई अहिले नेपाली सिनेमा निर्माण गर्ने निर्माताहरूले प्रदर्शनीको निमित्त उपयुक्त ठाउँको रूपमा लिइरहेका छन्। अस्ट्रेलियामा रहेका नेपाली समुदायले नेपाली सिनेमाप्रति दर्शाएको मायाको कारणले गर्दा नै थुप्रै नेपाली सिनेमाहरू अस्ट्रेलियामा सफल प्रदर्शन भएका छन्। नेपालमा सफल प्रदर्शनीका साथै राम्रो आय गरेको चलचित्र होस्टेल सिडनीमा प्रदर्शनीको निमित्त ल्याइने भएको छ। यो चलचित्र सिडनीबाट अनलाइन मार्फत प्रसारण हुने नेपाली च्यानल नेपाल वर्ल्ड टेलिभिजन, बालै भएन इभेन्ट्स र हाम्रो सिडनी.com को संयुक्त आयोजना र प्रयासमा सिडनीको प्रदर्शनीमा आउन लागेको हो। यी आयोजकहरूका अनुसार आगामी नोभेम्बर महिनाभित्र प्रदर्शन गराइने तयारी भइरहेको कुराको जानकारी पनि गराएका छन्। यो होस्टेल चलचित्र दुर्गिश फिल्म्सको ब्यानरमा सुनिल रावलले निर्माण गरेका हुन्, जसमा अनमोल केसी, सलोन बस्नेत र गौरव पहाडीको मुख्य भूमिका रहेको छ। अस्ट्रेलियामा नेपालीहरूले आफ्नो कला संस्कृति र रीतिरिवाजलाई विभिन्न कार्यक्रमको आयोजना गरी अस्ट्रेलियाको मल्टिकल्चरल सोसाइटीमा चिनाउने प्रयास जारी राखेसँगै अहिले नेपाली खानाको कुरा गरौँ भन्ने सन्देशका साथ नेपाली खानाको बारेमा पनि व्यापक प्रचार प्रसार सुरु गरिएको छ।
nepalese.test.com को अभियानमा यो कार्यको थालनी गरिएको हो। सिडनीमा नेपाली खाना र परिकारका बारेमा लेख्दै आएका युवा सेफ सुरज प्रधानले विदेशी भूमिमा नेपाली खानाको प्रचारको निमित्त संयोजन गरेका छन्। हालै सिडनीमा सम्पन्न एक कार्यक्रममा नेपाली खानाको बारेमा बनाइएको वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। अहिले अस्ट्रेलियाको विभिन्न शहरहरूमा नेपाली खानाका व्यवसायी र होटल रेस्टुरेन्टहरू पनि बढ्दै गइरहेको छ। निर्वाचन आयोगले दशैं तिहार लगायतका चाडपर्वको अवसरमा राजनीतिक दलहरू, तिनका भातृ संगठन र उम्मेदवारहरूमाथि भोज भतेर तथा जलपान लगायतका कार्यक्रम गर्न रोक लगाएको छ। आयोगद्वारा गठित पदाधिकारीहरूको बैठकले दशैं तिहार, छठ जस्ता अवसर पारेर राजनीतिक दल, उम्मेदवार, दलका भातृ संगठन र पदाधिकारीहरूले जलपान, भोज भतेर जस्ता कार्यक्रम गर्न रोक लगाएको हो। यो निर्णयपछि राजनीतिक दल, दलका भातृ संगठन र उम्मेदवारहरूले शुभकामना आदान प्रदानका नाममा गर्ने जलपान तथा भोज भतेरका कार्यक्रम रोकिने भएका छन्। त्यस्तै राजनीतिक दलहरूको झण्डा तथा निर्वाचन चिन्ह छापिएका टोपी, टी सर्ट, झोला लगायतका सामग्री प्रयोग गर्न पनि आयोगले रोक लगाएको आयोगका प्रवक्ता वीर बहादुर राईले जानकारी गराएका छन्। भ्रष्टाचार अभियोगमा जेल परेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री खुमबहादुर खड्का बुधबार रिहा भएका छन्। दिल्ली बजार कारागारबाट रिहा भएका खड्काले आफूलाई 2 जना न्यायाधीशले निर्जित रूपमा फसाएको आरोप लगाउँदै मंसिर 4 को निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउन लागि पर्ने बताएका छन्। जेलबाट रिहा भए लगतै केन्द्रीय सदस्य खड्कालाई कांग्रेस कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। केन्द्रीय कार्यालय परिसरमा जम्मा भएका कार्यकर्ताहरूले खड्काको पक्षमा नाराबाजी गर्दै फूलमालाले स्वागत गरेका थिए। भ्रष्टाचार मुद्दामा 14 महिना जेल बसेर रिहा भएका खड्कालाई स्वागत गर्न आएका कार्यकर्ताहरूको भिडले दिल्ली बजार क्षेत्रको यातायात केही बेर अवरुद्ध भएको थियो। पछिल्लो राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्दै नेकपा माओवादी लगायतका मोर्चालाई सहभागी नगराई हुन लागेको यो निर्वाचनले द्वन्द्व निम्ताउन सक्ने पनि बताएका थिए। अफगानिस्तानका राष्ट्रपति हमिद करजाईले नेटो गठबन्धनका कारण आफ्ना देशका नागरिक प्रताडित बन्नु परेको गुनासो गरेका छन्। बीबीसीसँग अन्तर्वार्ताका क्रममा करजाईले ठूलो संख्यामा नेटो गठबन्धन सेना मारिनु र सैन्य अभियानमा अरबौं डलर खर्च हुँदा पनि आफ्नो देश निकै पछाडि पारेको बताए। अफगान राष्ट्रपति करजाईले नेटो अभियान अफगानिस्तानको पीडाको कारण बनेको दुखेसो समेत पोखेका थिए। अभियानले आम सर्वसाधारण मारिएकाले अफगानिस्तान र अमेरिकी अगुवाईमा अन्तर्राष्ट्रिय सेनामा विभाजन पैदा भएको भन्दै उनले नेटोले पाकिस्तानमा तालिबानको सुरक्षित ठेगाना नभई अफगानिस्तानका गाउँहरूमा आक्रमण गरेर गलत गरेको आरोप समेत लगाएका थिए। नेटोको अभियानमाथि कडा टिप्पणी गर्दै करजाईले मुलुकमा नेटोको अभियानले आर्थिक सुरक्षा कायम भए पनि आफूहरू पूर्ण सुरक्षित हुन नसकेको बताएका छन्। उनले तालिबानसँग आफूले व्यक्तिगत रूपमा कुरा गरिरहेको जानकारी दिँदै उनीहरूसँग सत्ता बाँडफाँडको लागि सम्झौता पनि हुन सक्ने बताएका छन्। राष्ट्रपतिका रूपमा हमिद करजाईको कार्यकाल आगामी 6 महिनामा सकिँदैछ। अफगानिस्तानमा तैनात नेटो सेना सन् 2014 को अन्त्यसम्म स्वदेश फर्किनुपर्ने योजना रहेको छ। अब एउटा खेल सम्बन्धी समाचार। एएफसी अन्डर 19 फुटबल च्याम्पियनशिप अन्तर्गत छनौट चरणका सबै खेलबाट नेपाल पराजित भएको छ। प्रतियोगिताको अन्तिम खेलमा नेपाललाई आयोजक कतारले हराएको हो। दोहा स्थित अल अरबी मैदानमा भएको खेलमा नेपाल 2-0 ले पराजित भएको हो। यो खेलपछि समूह एबाट फाइनल चरणमा छनौट हुने सम्भावना बलियो पारेको आयोजक कतारको 3 खेलबाट 9 अङ्क भएको छ। समान 3 खेलबाट 9 अङ्क जोडेको उज्बेकिस्तान दोस्रो स्थानमा परेको छ। भारत र तुर्कमेनिस्तानको 3-3 अङ्क छ भने समूहका सबै खेल हारेको नेपाल अङ्कविहीन भएको छ। नेपाल कतारसँगको खेल अगाडि नै प्रतियोगिताबाट बाहिरिसकेको थियो। एसियाका 40 राष्ट्रले भाग लिएको सो प्रतियोगितालाई 10 समूहमा विभाजन गरिएको छ, जसमा प्रत्येक समूहको विजेता आयोजक र उपविजेता मध्ये उत्कृष्ट घोषित हुने 6 राष्ट्रले आगामी वर्ष 2014 मा म्यानमारमा हुने फाइनल खेलमा सहभागिता जनाउने भएका छन्। हवस् त, नेपाल वर्ल्ड टेलिभिजनद्वारा प्रसारण भएको यो समाचार अहिलेलाई यति नै। अर्को हप्ता म विविध समाचारका सामग्री साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि यो समाचार बुलेटिन brtnepal.com र www
nepalworld.tv मा हाम्रो अन्य कार्यक्रमका साथ हेर्दै रहनुहोला। अहिलेलाई नेपाल वर्ल्ड टेलिभिजन समाचार युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको यो हप्ता मङ्गल रहोस्। नमस्कार।